नमस्कार विद्यार्थी भाई बहनी आज हमी कक्षा दस को अनिवार्य गणित विषय को अनिवार्य गणित विषय को बीज गणित खंड को घातांक पाठ सँग संबंधित रहकर आज हमी छलफल करने घातांक को बारे में हमी हिजो अस्ति दुई दिन भाई बहनसम छलफल गये इसमें घातांक को बारे में घातांक को निमबारे रातांक को निमला प्रयोग करीकन हमी घातांक सरलीकरण कसरी करा हमें छलफल गये आज तई घातांक पाठम आधारित रहे घातांक घातांकयुक्त समीकरण के बारे में हमी छलफल कराईसंग रो घातांकयुक्त समीकरण भाईहर आपको विद्यालय में दैनिक कार्य दैनिक कक्षा में आपको निमित कक्षा में भाई भाई बहनी यह घातांकयुक्त समीकरण के बारे में अध्ययन कर सकूँ पर्ने इसलिए हम फिर आज यह घातांकयुक्त समीकरण को भाई हो रहा हमें हल कसरी करा में हम भाई प्रश्न कर गई रहा भादा खेल घातांकयुक्त समीकरण हमें कस्तो समीकरण भाई भाई बहनी आपको दैनिक कक्षा में विभिन्न किसिम के समीकरण पढ़ने भाग जैसे एटा भन यो समीकरण 2x + 3 = 5 यो एउटा समीकरण हो। यो समीकरण में हमें के भादा खी एक्स चल राशि हो। यो चल राशि को मान हमें यह समीकरण बड़ निकाल्छौं। समीकरण में के एक चल एउटा मात्र चल राशि भएकोले यस्तो समीकरण हमें एक चल राशि समीकरण भन्छौं। र यो समीकरण हम अझ के भन्न सक्छौं भने रेखीय समीकरण एक चल राशि समीकरण एक चल राशि रेखीय समीकरण भी भाषा करी समीकरण में कहीं कहीं दुईवटा चल राशि होता जैसे फर एक्जापल भन x + y = 5 यह समीकरण हो। यह समीकरण में एक्स र वाई दुईवटा चल राशि मैंने यो समीकरण हमें दुई चल राशि रेखीय समीकरण भाई बहन ने अर्क समीकरण पढ़ने भाग जस्ते फर एक्जापल भर 2x² - 8 = 0 यह समीकरण में चल राशि एक्स हो। यह समीकरण में चल राशि एक्स हो चल राशि एक्स को घातांक 2 है इसलिए हम के समीकरण भाई वर्ग समीकरण यो समीकरण हम भाई अब अर्क समीकरण हम एक्जापल लिं जस्ते 3x - 3 = 27 यो एउटा समीकरण हो। यो समीकरण में के भन्दाखेरि चाहिँ यो समीकरण में चल राशि एक्स घातांक को रूप में भने यस्तो समीकरण हम के भन्छौं भने घातांकयुक्त समीकरण भन्छौं। भन्नुको अर्थ यदि चल राशि चाहिँ घातांक को रूप में कुनै समीकरण भित्रमा छन् भने त्यस्तो समीकरण हामीले घातांकयुक्त समीकरण भनेर भन्छौं। अब घातांकयुक्त समीकरण हामीले कसरी सोल्व गर्ने त हामीले घातांकयुक्त समीकरण को समाधान हम कसरी गर्छौं भन्दाखेरि घातांकयुक्त समीकरण हमें समाधान गर्नको लागि हमें विभिन्न बुँदाहरूलाई चाहिँ हमें अध्ययन गर्नुपर्ने हुन्छ। जस्तै भन्नु कि अब कुनै समीकरण में चाहिँ दाया समीकरण में के हुन्छ दाया पक्ष र बाया पक्ष भनेर हुन्छ र दाया पक्ष में एउटा मात्रै पद छ बाया पक्ष में एउटा मात्रै पद छ भने त्यसलाई चाहिँ हामीले सजिलैसँग समाधान गर्न सक्छौं। तर दाया पक्ष में दुईवटा पद बाया पक्ष में एउटा मात्रै पद छ भने पहिले हाम्रो नियम के भन्दाखेरि चाहिँ घातांकयुक्त समीकरण हामीले समाधान गर्नको लागि दुईटै पक्ष में चाहिँ हामीले एकल पद हामीले बनाउनु पर्छ पहिले र एकल पद बनाइसकेपछि अनि त्यसपछि के गर्ने त भन्दाखेरि चाहिँ एकल पद बनाइसकेपछि दुईटै पद पक्षतिर चाहिँ हामीले त्यसपछि आधार चाहिँ हामीले के गर्नुपर्छ भने एउटै बनाउनु पर्छ। आधार एउटै बनाइसकेपछि अनि हामीले त्यो आधार एउटै बनाइसकेपछि त्यो आधारसँग अनि हामीले के त्यसको चाहिँ घातांकलाई तुलना गरेर चाहिँ हामीले चल राशिको मान निकाल्छौँ। अब हामी चाहिँ यो घातांकयुक्त समीकरणलाई समाधान कसरी गर्छौँ भन्ने कुरामा चाहिँ अब केही हामी समाधान समस्या लिएर आएका छौँ त्यो समस्याहरूलाई भाइ बहिनीले हेर्नु पर्यो। ल
समस्या नम्बर एक हल गर्नुहोस्। हामीले 7 को पावर एक्स इक्वल टू 3 को पावर एक्स प्लस 4 यो समीकरण हटाङ्गित समीकरण हो। यसमा के छ भन्दाखेरि एक्स चाहिँ चलराशि भइहाल्यो, जुन चलराशि के छ भने घातांकको रूपमा रहेको छ। अब यो घातांकित समीकरणलाई हामीले अब समाधान कसरी गर्ने त समाधानतिर हेरौँ। यहाँ 27 पावर एक्स इक्वल टू 3 पावर एक्स प्लस 4। अब यो समीकरणमा दायाँ पक्ष र बायाँ पक्ष दुईटै पक्षमा हामी हेरौँ। दायाँ पक्षमा 27 पावर एक्स भनेको एउटा पद छ भने बायाँ पक्षमा भने अब दायाँ पक्षमा 3 पावर एक्स प्लस 4 भनेको एउटा यहाँ पनि के छ एउटा पद छ भनेको दुईटै पक्षमा एउटा एउटा पद छ भने यस्तो बेलामा हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब पद त एउटै भयो भन्दाखेरि हामी एकल पद बनाउनु परेन। अब हामीले के गर्नु पर्यो भने अब यो बायाँ पक्षमा आधार 27 छ र दायाँ पक्षमा आधार 3 छ। अब यो 27 हामीले 3 बनाउन सक्छौँ तर 3 हामीले 27 बनाउन सक्दैनौँ। त्यस कारण हामी के गर्नु पऱ्यो भने यो 27 हामीले 3 आधार बनाउने भन्दाखेरि 3 आधार बनाउनलाई 3 हामीले घातांक कति लेख्यो भने 27 हुन्छ। त त्यो त भाइ बहिनीलाई जानकारी नै होला होइन। अब भाइ बहिनीले तल क्लासमा पढिसकेका छौँ 27 भनेको के हो भन्दाखेरि चाहिँ 3 क्युब हो। भन्दाखेरि हामीले यो 27 हामीले के लेख्छौँ भन्दाखेरि चाहिँ अथवा 3 क्युब भनेको 27 भयो। अब 27 घातांक कति छ 3x छ भनेपछि यो पुरैको घातांक कति भन्दाखेरि एक्स भयो इक्वल टु 3 यता घातांक एक्स प्लस 4 फेरि अथवा अब हामीले अब घातांकको नियमअनुसार फेरि यसमा जानु पऱ्यो। यहाँ 3 पावर 3 छ र त्यसको पनि पावर कति छ एक्स भनेको घातांकको पनि घातांक हो भने हामीले फेरि के गर्छौँ भने हामीले हिजो अस्ति पढेको घातांकको नियमलाई हामीले यहाँ प्रयोग गर्दाखेरि अब घातांकको तेस्रो नियममा के छ भन्दाखेरि घातांकको तेस्रो नियममा घातांकको घातांक छ त्यसो बेला हामी के गर्छौँ भने हामीले घातांकहरूलाई गुणन गर्छौँ र आधार एउटै बनाउँछौँ भने त्यही नियमबाट हामीले यहाँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यसलाई लेख्दाखेरि 3 पावर 3 घातांक कति त 3 इन्टु एक्स गरेर 3x इक्वल टु 3 पावर एक्स प्लस 4। अब दुवैतर्फ भनेको बायाँ पक्ष पनि दायाँ पक्ष पनि दुवैतर्फ के भयो भन्दाखेरि आधार एउटै भयो। यहाँ पनि 3 छ यता पनि 3 छ भने आधार एउटै भयो। अब आधार एउटै भएपछि हामी के गर्छौँ त अब घातांकलाई हामीले तुलना गर्छौँ भने घातांकलाई तुलना गर्दाखेरि हामीले कति पाउँछौँ भन्दाखेरि भाइ बहिनीले सजिलैसँग यसमा भन्न सक्छौँ हामीले कति गरेर लेख्न सक्छौँ भने देयरफोर 3x इक्वल टु एक्स प्लस 4। अब यो समीकरण कस्तो भन्दाखेरि एक चले युक्त एकल चलराशि भनेको एउटा मात्रै चलराशि भएको साधारण समीकरण हो भने यसलाई हामीले साधारण समीकरणको नियमबाट चाहिँ हामीले यसलाई हल गर्न सक्छौँ र एक्स भ्यालु निकाल्छौँ भने अथवा 3x अब यो एक्सलाई हामीले दायाँबाट देब्रोतर्फ ल्यायौँ भने के हुन्छ त्यसको हामीले चिन्ह चेन्ज बद्लिन्छ भने प्लस छ भने माइनस हुन्छ माइनस छ भने प्लस हुन्छ अनि हामीले यहाँ कति लेख्यौँ एक्स लेख्यौँ र यहाँ 4 के भयो अथवा अब यो 2x 3x 2x घटाएपछि यस गरेर 4 भयो। अब यहाँबाट हामी यता लागौँ भनेपछि अथवा एक्स इक्वल टु 4 मुनि 2 देयरफोर एक्स इक्वल टु 2। यसरी चाहिँ हामीले के गर्यो भन्दाखेरि चाहिँ घातांकित समीकरण साधारण सिम्पल घातांकित समीकरणलाई हामीले सोल्भ गर्यो। अब भाइहरूले के पायो त एक्सको भ्यालु भनेको चलराशिको भ्यालु 2 पायो 2 भयो होइन। यो हाम्रो एन्सर ठिक हो कि होइन भन्ने कुरा हामीले आफैसँग आफैले पनि हामीले चेक गर्न सक्छौँ। भन्दाखेरि यो पाएको हामीले भ्यालु एक्सको भ्यालुलाई हामीले के गर्ने त दिएको समीकरणमा सब राख्ने प्रतिस्थापन गर्ने र यदि समीकरण चाहिँ तुल्य हुन्छ भनेको अर्थ समीकरण चाहिँ सेटिस्फाई हुन्छ भने हामी के भन्छौँ भने हामीले पाएको भ्यालु चाहिँ करेक्ट रहेछ भन्ने कुरा हुन्छ। भनेपछि अब यहाँ हामीले राख्दाखेरि तपाईँलाई जाँचेर हेरौँ हामीले यसलाई जाँचेर हेरौँ एक्सको मान हामीले 2 पायौँ भने अब दिएको समीकरणमा हामीले एक्सको मान राख्दाखेरि 27
27 को पावर 2 भयो यता दिले 3 को पावर 2 प्लस 4 भयो अनि अब 27 को पावर 2 भनेको 27 * 27 हुन्छ अनि यता दिले 3 को पावर 6 भयो यो 27 * 27 अब भाइ बहिनीले गुणन गरेर यहाँ निकाल्न सक्छौ कति हुन्छ भने यसको भ्यालु अनि यहाँ 3 को पावर 6 कति हुन्छ भनेर हामीले निकाल्न सक्छौ भनेपछि यसको मान कति हुन्छ भने यहाँ हामीले निकाल्यो भने यो 27 र 27 लाई गुण्यो भने 729 हुन्छ 3 को पावर 6 भनेको के हो भन्दाखेरि चाहिँ भाइ बहिनीले घातांकको नियम परेकै होला घातांकमा के हुन्छ 3 को पावर 6 भनेले 3 लाई हामीले 6 पटक गुन्छौ भने 6 पटक गुन्यो भने कति आउँछ त भन्दाखेरि चाहिँ 729 आउँछ भन्नु पर्छ के भन्दाखेरि चाहिँ दुईको तर्फ हामीले के पायौं त भ्यालु चाहिँ एउटै पाए यसको अर्थ हामीले निकालेको यो मान के रहेछ त ठीक रहेछ यसरी चाहिँ हामीले के हो चाहिँ घातांकीय समीकरण जुन चाहिँ एउटा सिम्पल घातांकीय समीकरणलाई हामीले समाधान गर्न सक्छौ र हाम्रो आफ्नो आएको भ्यालु पनि हामीले चेक गर्न सक्छौ अब हामी अर्को समस्यामा जाउँ हैन समस्या नम्बर 2 लाई फेरि हेरौं हामीले अब समस्या नम्बर 2 मा फेरि अब हामी हेरौं समस्या 2 हल गर्नुहोस् प्लस 2 समस्यामा हेरौँ अब हामीले समस्या नम्बर 2 मा यहाँ के छ भन्दाखेरि चाहिँ अल गर्नुहोस् 2 को पावर x प्लस 2 प्लस 2 को पावर x इज इक्वल टु 5 अब यहाँ बायाँ पक्षमा के छ भन्दाखेरि 2 को पावर x प्लस 2 प्लस 2 को पावर x भनेको दुईवटा पक्ष यहाँ पनि यतापट्टि 5 भनेको एउटा मात्रै पक्ष अनि अब हामीले घातांकको घातांकीय समीकरणलाई हल गर्दाखेरि अघि पनि मैले भाइ बहिनीलाई भने हामीले के गर्नुपर्छ भने दुवैतर्फ चाहिँ एकल पद हामीले बनाउनु पर्छ भनेको एउटा पद बनाउनु पर्छ भनेपछि अब यसलाई हामीले घातांकको नियम प्रयोग गरेर हामीले यसलाई के लेख्न सक्छौँ भने घातांकको नियम प्रयोग गर्दाखेरि चाहिँ अब घातांकको पहिलो नियम प्रयोग गर्यो भने हामीले घातांक हिजो अस्ति भाइहरू पढिसकेका छौँ त्यस कारण मैले फेरि बताउनु पर्ला घातांकको पहिलो नियममा के छ भन्दाखेरि चाहिँ यदि आधार एउटै छ र त्यो दुई वा दुईभन्दा बढी पदहरू छन् र तिनीहरूको बिचमा गुणाको चिन्ह छ भने हामीले के गर्छौँ भने आधार एउटै बनाएर हामीले त्यसको घातांकलाई जोड्छौँ भने त्यस्तै गरेर त्यसलाई फेरि पढाउँदा के हुन्छ त्यसलाई हामीले त्यो जोडेको जुन आधार छ त्यसलाई हामीले फेरि ब्रेक गरेर पनि हामीले लेख्न सक्छौँ भने त्यही नियमबाट हामीले यसलाई के गर्न सक्यो भन्दाखेरि चाहिँ 2 को पावर x * 2 को पावर 2 भनेर लेख्न पाइयो 2 को पावर x प्लस 2 लाई अनि यतातिर के आयो त 2 को पावर x भयो इजकल टु यो 5 भयो होइन अब 2 को पावर x * 2 को पावर 2 छ प्लस 2 को यहाँ दुईवटा पद छ र यो दुईवटा पदको बिच पदमा के छ भन्दाखेरि चाहिँ साझा गुणनखण्ड 2 टु दि पावर x 2 को पावर x चाहिँ यो 2 को घातांक x चाहिँ यो साझा गुणनखण्ड हो भने यो साझा गुणनखण्डलाई हामीले के गर्न सक्छौँ त हामीले साझा लियौँ भने अब यहाँ के लेख्न सक्छौँ हामीले भन्दाखेरि 2 को पावर x हामीले साझा लियौँ भने यहाँ कति बाँकी भयो 2 को पावर 2 भयो प्लस यो त हामीले पुरै लियौँ 2 को पावर x साझा भने यससँग यहाँ गुणान कति छ भने 1 छ भने यसको बाँकी यहाँ कति भयो त 1 बाँकी भयो इजकल टु यो 5 भयो अथवा अब 2 को पावर x अब 2 को पावर 2 भनेको कति हो त 2 लाई हामी दुईचोटि गर्यौँ त्यो भनेको 4 हो अनि प्लस यहाँ 1 छ भने 4 र 1 लाई जोड्यो भने कति भयो 5 भयो अनि हामीले यहाँ डाइरेक्ट 5 पनि लिन सक्छौँ त्यसलाई न 2 को स्क्वायर भनेको 4 लेखेको डाइरेक्ट हामीले 5 पनि भाइ बहिनीहरू त क्लास 10 पढ्ने बच्चा भाइ बहिनीहरू नि त यो त अब 2 को पावर 2 लाई 4 लेख्ने भनेको त हामीले तल्लो क्लास 6 मा 7 मा हामी त्यसो गर्छौँ अनि भाइ बहिनीलाई त्यो सिम्पल तरिकाले हामी सजिलैसँग हामीले यहाँ 5 पनि लेख्न हामीले सक्छौँ अनि इजकल टु यो 5 अथवा अब 2 को पावर x इजकल टु यहाँ 5 का मुनि 5 हामीले मलाई क्रस मल्टिप्लिकेसनबाट हामीले यो लेख्न सक्यौँ अनि अब अथवा 2 को पावर x इजकल कति भयो 1 भयो यहाँ 5 लाई 5 ले डिभाइड गर्दाखेरि भाग गर्दाखेरि कति भयो त 1 आयो अब यहाँ के छ भने दुवै दुवैतर्फ के भयो त
एउटा एउटा मात्र पद भयो यता पनि दुईको पावर बायाँ पक्ष पनि दायाँ पक्ष पनि एउटा मात्र पद बन्छ भनेपछि अब यहाँ हेरौँ यहाँ चाहिँ आधार दुई छ यहाँ चाहिँ आधार कति छ त वान छ भने अब यो दुईलाई हामीले एक बनाउन त सक्दैनौँ होइन तर यो सरी एक बनाउन त सक्दैनौँ तर यो एकलाई हामीले के गर्छ त दुई आधार बनाउन त सक्छौँ किनभने हामीलाई के थाहा छ भन्दाखेरि बाइबलले घाटाको नियममा के परिसकेका छौँ भने कुनै पनि आधारको घातांक यदि जिरो भयो भने त्यसको मान कति हुन्छ त एक हुन्छ भने त्यही नियमलाई हामीले अब यहाँ प्रयोग गरेर कति ल्याउन सक्यौँ भन्दाखेरि चाहिँ यसलाई हामीले अथवा दुईको पावर एक्स इज इक्वल टु दुईको पावर जिरो किनभने यहाँ त वान छ वान भनेको चाहिँ दुईको पावर जिरो हो हामीले के गर्यो त अब दुवैतर्फ आधार त एउटै बनायौँ अब यहाँ अब आधार एउटै बनाइसकेपछि हामीले हाम्रो घातांक युक्त समीकरणलाई हल गर्ने जुन हाम्रो नियम छ एउटा तरिका छ त्यसमा के हुन्छ त अब आधार एउटै बनाइसकेपछि फेरि हामीले के गर्छौँ त यसको घातांकलाई फेरि हामीले तुलना गर्छौँ त्यो तुलना गरेर हामी कति पाउँछौँ भन्दाखेरि चाहिँ यहाँ एक्स इज इक्वल टु जिरो भनेर पाउँछौँ भन्नुपर्दा हाम्रो यो समस्याको हल गर्दाखेरि हामीले चलराशिको मान कति पायौँ त जिरो पायौँ अब यो जिरो हाम्रो एन्सर करेक्ट हो कि होइन भन्ने कुरा हामीले चेक गर्नुलाई अघि जस्तै भाइ बहिनीहरूले होइन आफूले यो पाएको घरहरूलाई चाहिँ दिएको समीकरणमा विस्थापित गरेर यो करेक्ट छ कि छैन भन्ने कुरा चेक गर्न सक्छौँ सजिलोसँग त्यसलाई चाहिँ म अहिले यहाँ गर्दैनौँ भाइ बहिनीलाई थाहा भइसकेको कुरा हो यो भाइ बहिनीहरूले आफैले गरेर छिटो चेक गरेर है अब हामी त्यस्तै गरेर हामी तेस्रो समस्यामा पनि हामी एकचोटि हेरौँ होइन जुन चाहिँ तेस्रो समस्या यसमा के भयो भन्दाखेरि चाहिँ दुईवटा पद भएको हामीले यसरी गऱ्यौँ अब तेस्रो समस्या हामी कस्तो समस्या लिएर आएका छौँ भने दिएको घातांकित समीकरण चाहिँ वर्ग समीकरणमा चाहिँ हामीले बनाएर त्यसलाई चाहिँ हामीले हल गर्छौँ त्यो समस्या त्यो समस्या एकचोटि हेरौँ यो पनि घातांकित समीकरण हो किनभने यसमा पनि के छ भन्दाखेरि चाहिँ चलराशि एक्स चाहिँ घातांकको रूपमा छ अनि यसको अब हामीले समाधानलाई हेरौँ फोरको पावर एक्स माइनस सिक्स इन्टु टूको पावर एक्स प्लस वान प्लस थर्टी टू इज इक्वल टू जिरो अनि यसमा हामी हेरौँ यहाँ यो फोरको पावर एक्स भनेको यो पहिलो पदमा के हो भन्दाखेरि चाहिँ आधार चाहिँ फोर छ तर दोस्रो पदमा यहाँ हेरौँ टूको पावर एक्स प्लस वान भनेको आधार कति छ टू छ भने यो आधार टूलाई हामीले फोर बनाउन सक्दैनौँ किनभने फोरको पावर कति लेख्यो भने टू आउँछ त हुँदैन नि तर यो फोरलाई हामीले आधार टू बनाउन सक्छौँ किन भन्दाखेरि हामीलाई के थाहा छ टूलाई टूले गुन्यो भने फोर हुन्छ भनेको अर्थ टूको स्क्वायर कति हो त फोर हो भनेपछि यो फोरलाई हामीले कति लेख्न सक्यौँ टूको स्क्वायर भनेर लेख्न सक्यौँ तर अब यो एक्स के हो त भन्दाखेरि यो एक्स चाहिँ फोरको पावर हो फोरलाई हामीले टूको पावर टू लेख्यो भने यो पुरैको पनि पावर कति भने त एक्स नै भयो भन्दाखेरि हामीले यसलाई कति लेख्न पायौँ त पावर एक्स होल पावर एक्स भनेर लेख्यौँ अनि माइनस या सिक्स भयो इन्टु अब फेरि हामीले घाटाको नियम पढिसकेका छौँ त्यो नियमलाई प्रयोग गरेर हामीले यहाँ यसलाई कति लेख्न पायौँ भन्दाखेरि टूको पावर एक्स इन्टु टूको पावर वान अनि यो प्लस थर्टी टू भयो इज इक्वल टु जिरो अथवा अब फेरि घातांकको यहाँ नियम प्रयोग गरिकन घातांकको पनि घातांक भन्दाखेरि अब के भयो त फेरि घातांक घातांक हाम्रो नियम के हो त भन्दाखेरि घातांकलाई हामीले गुन्ने भन्दाखेरि यसमा कति आयो त्यसो भए टूको पावर टू एक्स आयो अनि माइनस अब यो टूको पावर वान भनेको त टू हो यो टू यो फेरि इन्टु छ यहाँ पनि इन्टु छ भनेको सबैको बिचमा गुणनको चिन्ह छ भने हामीले यो सिक्सलाई र टूलाई गुन्न सक्छौँ यो सिक्स र टूलाई गुन्यो भने कति भयो त
12 भयो अनि into 2 को पावर x प्लस यो 32 इज इक्वल टु 0 अथवा अब यहाँ कति आयो त हाम्रो 2 को पावर 2x आयो भने यो 2 को पावर 2x लाई हामीले कति लिन सक्छौ भने 2 को पावर x को पावर 2 भनेर लेख्न सक्छौ के त 2 को पावर 2 को पावर x लेख्दा खेरि 2x आयो भने यहाँले 2 को पावर x लाई फेरि 2 ले राखे फेरि के हुन्छ भने घातांक नियमले फेरि गुण्यो भने फेरि 2x नै हुन्छ भन्दाखेरि हामीले यसलाई यसरी होल स्क्वायर मा हामीले लेख्छौ किन भन्दा यहाँ चाहिँ के छ त 2 को पावर x मात्रै छ भने 2 को पावर x मा हामीले यसलाई चेन्ज गर्न गएको minus 12 into 2 को पावर x plus 32 is equal to 0 अब हामी के गरौ भने यो 2 को पावर x लाई हामीले कुनै एउटा अल्जेब्रिक राशिले यसलाई हामीले मानौ मानौ 2 को पावर x लाई कुनै एउटा लेटरले सपोज गरौ मानौ यसलाई र मानौ कि अब 2 को पावर x लाई हामीले मानौ 2 को पावर x लाई a भनेर हामीले मानौ भने यो इक्वेसनलाई हामीले कति लिन सक्यौ अब भन्दाखेरि चाहिँ अब इक्वेसनलाई हामीले कति लिन पार सक्यौ भन्दाखेरि a को स्क्वायर किनभने 2 को पावर x लाई हामीले a मान्यौ भनेको यो के भयो त a स्क्वायर भयो अनि यो माइनस अनि यो 2 को पावर x लाई हामीले a मान्यौ भनेको चाहिँ यो 12 a भयो अनि यो प्लस 32 इज इक्वल टु 0 अनि के हो भन्दाखेरि अब हामीले यो दिएको जुन समीकरण छ जुन घातांकी समीकरण हो त्यो समीकरणलाई हामीले के गर्यो भन्दाखेरि चाहिँ हामीले वर्ग समीकरणमा बदल्यौँ भने अब यो वर्ग समीकरणलाई हामीले कसरी हाम्रो जुन वर्ग समीकरण हल गर्ने जुन तरिका छ त्यो तरिकाबाट यसलाई हामीले हल गरौँ भनेको पहिलो हामी के गर्छौँ भने यसलाई खण्डीकरणबाट हामीले हल गर्छौँ र खण्डीकरणको तरिकाबाट हल गर्दाखेरि अब हामीले यसलाई कति लेख्छौँ भन्दाखेरि ए स्क्वायर अनि यहाँ 32 छ यहाँ 12 भन्दाखेरि अब ए स्क्वायरको यहाँ गुणाङ्क 1 भयो भनेको अब खण्डीकरणको तरिकाले त्रिपदीय खण्डीकरणको तरिकाले हामीले यसलाई गर्दाखेरि कति लेख्छौँ भने माइनस 8 प्लस 4 8 प्लस 4 भनेको 12 हो र 8 र 4लाई गुण्यो भने 32 हुन्छ इन्टु ए प्लस 32 इज इक्वल टु 0 अथवा ए स्क्वायर अब यसलाई हामीले ब्रैकेटलाई खोल्यौँ भने र एले गुण्यो भने 8a भयो माइनस र प्लसले माइनस 4a भयो प्लस यो 32 इज इक्वल टु 0 भयो अथवा अब बीजीय खण्डीकरणको तरिकाले बाट ए स्क्वायर माइनस 8 लाई एउटा ग्रुप बनाऊ अनि 4a माइनस 4a प्लस 32 अर्को ग्रुप बनाऊ र यो ग्रुपबाट हामीले a कमन लिन्छौँ भनेको a साझा गुणनखण्ड हो भने बाँकी कति भयो यहाँ a माइनस यहाँ 8 बाँकी भयो त्यस्तै गरेर यो यो अब ग्रुपमा के भन्दाखेरि चाहिँ माइनस 4 हामीले साझा गुणनखण्ड लिन्छौँ दुइटैमा अनि कति बाँकी हुन्छ यहाँ ए हुन्छ भाइ बहिनीले यहाँनिर अलिकति चनाक हुनुपर्छ किनभने यहाँ प्लस 32 छ तर हामीले के गरेका छौँ भने यहाँ माइनस 4 लिएका छौँ भनेको माइनस हामीले के साझा लिएका छौँ भनेपछि अब माइनस यो प्लस हो प्लस भनेको के हो त माइनस र इन्टु माइनस गरेर प्लस हो अनि यो प्लसबाट एउटा माइनस हामीले कमन साझा लियौँ भने यहाँ एउटा माइनस माथि हो त्यो कुरा भाइ बहिनीले निकै ध्यान दिएर बुझ्नुपर्छ भन्दाखेरि यहाँ के हुन्छ त माइनस 8 बाँकी हुन्छ इज इक्वल टु 0 अथवा अब यो दुइटामा यहाँ एउटा पद ए इन्टु ए माइनस 8 हो अर्को पद चाहिँ 4 इन्टु ए माइनस 8 हो भने यो दुइटा पदमा फेरि के भयो त ए माइनस 8 चाहिँ साझा गुणनखण्ड हो भने फेरि हामीले ए माइनस 8 फेरि साझा गुणनखण्ड हामीले साझा लियो भने अब यहाँ कति बाँकी हुन्छ ए माइनस 4 बाँकी हुन्छ भनेपछि यहाँ के आयो त हामीलाई दुईवटा खण्डीकरण आयो एउटा खण्डीकरण ए माइनस 8 अनि अर्को खण्डीकरण ए माइनस 4 तर यो दुईवटा खण्डीकरणको गुणनफल कति छ त 0 छ भनेपछि अब कुनै पनि दुईवटा खण्डीकरणको होइन गुणनफल 0 कुन बेला हुन्छ भने यदि त्यो दुईवटा खण्डीकरणमध्ये कुनै एउटा खण्डीकरण चाहिँ 0 भयो भने त्यसको गुणनफल कति हुन्छ त 0 हुन्छ भनेपछि अब हामीले के भन्छौँ त या त ए माइनस 8 0 हुनु पर्यो वा के हुनु पर्यो त ए माइनस 4 0 हुनु पर्यो भनेपछि हामी के भन्न सक्छौँ भने या ए माइनस 8 इज इक्वल टु 0 तर हामीलाई दिएको यो घातांकी समीकरणमा त ए त छैन हामीलाई त ए त सपोज गरे हो ए कसको ठाउँमा हामीले सपोज गरेको भनेको 2 को पावर एक्समा भनेपछि अब हामीले के गर्छौँ भने त्यो एको ठाउँमा चाहिँ 2 को पावर एक्स हामीले सब्स्टिट गर्छौँ भनेपछि हामीले यसलाई कति लिन सक्यौँ भन्दाखेरि चाहिँ अथवा एको ठाउँमा 2 को पावर एक्स
माइनस एट इज इक्वल टू जीरो भनेपछि अब फेरि के भयो त यो जो समीकरण जुन हाम्रो थियो त्यो समीकरणलाई फेरि हामीले घटाङ्गी समीकरणमा फेरि हामीले ल्यायौँ भनेपछि अब यसलाई फेरि हामीले सोल्भ गर्दाखेरि यो टुको पावर एक्स यो एटलाई हामीले बायाँबाट दायाँ लैजाँदाखेरि यसको के हुन्छ त चिन्ह चेन्ज हुन्छ माइनस भयो के लेख्नु पऱ्यो प्लस लेख्नु अथवा अब यहाँ चाहिँ आधार टु हो यहाँ चाहिँ आधार एट हो भनेपछि यो एटलाई हामीले अब एउटै आधार बनाउँदाखेरि एटलाई हामी कति लेख्छौँ त टुको पावर थ्री भनेको एट के हो त टुको क्युब हो भाइ बहिनीले सजिलैसँग थाहा हुनुपर्ने कुरा हो यो किन भाइ बहिनीले पढिसकेका छौँ त्यस कारण चाहिँ यो एटलाई हामी के लेख्छौँ त टुको पावर क्युब भनेर लेख्छौँ भने अब आधार हामीले फेरि एउटै बनायौँ आधार एउटै बनाएपछि फेरि अब हामी के गर्छौँ त अब यहाँनिर चाहिँ अब फेरि यसको घातांकलाई हामीले फेरि तुलना गर्छौँ घातांक तुलना गर्दाखेरि के पायौँ त हामीले एक्स इज इक्वल टु थ्री भनेर पायौँ यसबाट एउटाबाट एउटा गुणनखण्डबाट हामीसँग अर्को पनि गुणनखण्ड छ हामीले के पहिले नै के भनेको छौँ त यदि दुईवटा गुणनखण्डको गुणनफल जिरो छ भने कुनै एउटा गुणनखण्ड चाहिँ जिरो हुनुपर्छ भनेपछि कि त ए माइनस एट जिरो हुनु पऱ्यो कि त ए माइनस फोर जिरो हुनु पऱ्यो हामीले त्यहाँ ए माइनस एट जिरो लिएर गऱ्यौँ यो भ्यालु पायौँ अब त्यस्तै गरेर ए नै जिरो हुनुपर्छ भन्न सकेन ए माइनस फोर पनि जिरो हुनसक्छ त्यस कारण चाहिँ अब हामीले फेरि ए माइनस फोर लियौँ वा त्यसरी लेख्छौँ हामीले ए माइनस फोर इज इक्वल टु जिरो भनेर अथवा अब फेरि एको ठाउँमा फेरि हामीले टुको पावर एक्स हामीले प्रतिस्थापन गऱ्यो भने टुको पावर एक्स माइनस फोर इज इक्वल टु जिरो भयो अथवा अब यो टुको पावर एक्स भयो र फोरलाई फेरि हामीले अब बायाँबाट फेरि नयाँतर्फ फेरि चेन्ज गऱ्यौँ भनेपछि प्लस फोर लेख्छौँ अथवा टुको पावर एक्स अब फेरि यो फोरलाई हामीले के भयो त दुईको स्क्वायर भनेको टुको स्क्वायर भनेको फोर हो अब फेरि हामीले के भयो त एउटै आधार बनायौँ भनेपछि फेरि अब पावरलाई हामीले फेरि तुलना गऱ्यौँ तुलना गर्दाखेरि कति पायौँ त हामीले देयर फोर एक्स इज इक्वल टु टु भनेर पायौँ भन्नुको अर्थ हामीले कति पायौँ त एक्स भ्यालु थ्री र टु भन्दाखेरि लास्टमा हामी के लेख्छौँ एक्स इज इक्वल टु थ्री वा टु भनेर भन्नुपर्छ यसबाट हामी के भयो भने एक्स भ्यालु थ्री पनि हुनसक्छ अथवा चाहिँ टु पनि हुनसक्छ दुई यो दुइटै भयो किनभने यो दुइटै भ्यालु हामीले सब्स्टिट्युट गऱ्यो भने अवश्य पनि के छ त यो हामीले दिएको समीकरण चाहिँ सेटिस्फाई हुन्छ यसरी चाहिँ हामीले के गर्छ भने घातांकित समीकरणलाई हामीले वर्ग समीकरणमा बदलेर हामीले यसको भ्यालु निकाल्छौँ यो कुरा भाइ बहिनीहरूले बुझ्नुभयो होला होइन र यस्तै गरेर अर्को पनि एउटा हामीहरूको समस्या एउटा हामी एउटा अझ हामी हेरौँ यस्तै घातांकित समीकरणलाई फेरि वर्ग समीकरणमा चेन्ज गरेर फेरि त्यसको त्यसबाट के गर्ने चलराशिको मान निकाल्ने गर्नुहोस् सेभेनको पावर एक्स प्लस सेभेनको पावर माइनस एक्स इजकल टु सेभेन होल नम्बर वान बाई सेभेन अब यो समीकरणलाई हेरौँ यो समीकरण के हो त घातांकित समीकरण नै हो किनभने अघि मैले भनिसकेँ भाइ बहिनीहरूलाई यसमा भएको चलराशि जुन एक्स छ त्यो के छ भने घातांकको रूपमा छ भनेपछि यो के भयो त घातांकित समीकरण नै हो अब यसको हामीले समस्याको समाधान हामी हेरौँ कसरी हामी गर्दोरहेछौँ सेभेन पावर एक्स प्लस सेभेन पावर माइनस एक्स सेभेन होल नम्बर वान बाई सेभेन अथवा अब यहाँ हेरौँ यो सेभेनको पावर एक्स चाहिँ पोजिटिभ हो होइन तर यो सेभेनको पावर एक्स चाहिँ के हो नेगेटिभ हो अनि हामीले घातांकको नियमअनुसार के भन्छौँ त यदि पावर घातांक चाहिँ ऋणात्मक अथवा नेगेटिभ छ भने त्यसलाई हामीले के गर्नुपर्छ त पोजिटिभ बनाउनुपर्छ यदि त्यो अंशमा छ भने हरमा लिएर जाने हरमा छ भने अंशमा लिएर जाने र त्यही नियमबाट हामीले यहाँ हामीले के लेख्छौँ त सेभेनको पावर एक्स प्लस वान अपन सेभेनको पावर एक्स भनेर लेख्छौँ यो भाइ बहिनीले आफ्नो दैनिक होइन नियमित कक्षामा पनि भाइ बहिनीले अध्ययन गरिसकेको छ यहाँ हामीले खालि भाइ बहिनीलाई यो प्रष्ट गर्न खोजेको मात्रै हो यहाँ अनि यसलाई हामीले अब यो के हो यसलाई चाहिँ मिक्स फ्र्याक्सन भन्छौँ हामीले मिक्स मिश्रित मिश्रित के भन्छौँ त यसलाई
फ्र्याक्सन भन्छौँ, यसलाई भिन्न भन्छौँ, यो मिश्रित भिन्नमा हामी के गर्छ त यो सेभेन र सेभेनलाई हामीले गुन्छौँ र जति आउँछ त्यसमा चाहिँ यो अंश हामी के गर्छ जोड्छौँ। त्यो गर्दाखेरि कति आउँछ त सेभेन सेभेन जा 49 हुन्छ र प्लस वान गऱ्यो भने 50/7 भयो यो। अब यो सेभेन एक्स छ भने हामीले यहाँ हामी के गर्छौँ भने मानौँ यो सेभेन एक्सलाई चाहिँ कुनै एउटा लेटर एले, भनेपछि के भयो अब यो सेभेन एक्सलाई हामीले ए मान्दाखेरि अब हामीले यो समीकरणमा कति लेख्न सक्यौँ त ए प्लस 1/a भनेर लेख्न सक्यौँ इजक्वल टु 50/7। अब हामीले यहाँनिर भिन्नको हामीले जोड कसरी गर्ने भन्ने कुरा भाइ बहिनीले तलको लाग्न पढाएको छौँ, त्यस अनुसार हामीले यहाँ कति लिन सक्छौँ भन्दाखेरि चाहिँ ए हामीले एलसिएम लिएर यहाँ ए स्क्वायर प्लस 1 भनेर लेख्छौँ हामीले इजक्वल टु 50/7 अथवा। अब हामीले यहाँ चाहिँ के गर्छौँ त क्रस गुणन गरेर अब यसलाई हामीले कति लिन सक्छौँ क्रस गुणन गरेर भन्दाखेरि चाहिँ यो अंशलाई यसको हरले दायाँपट्टिको हरले र दायाँपट्टिको अंशलाई चाहिँ बायाँपट्टिको हरले हामीले क्रस गुणन गर्नुपर्छ भन्दाखेरि त्यो गर्दाखेरि हामी कति पाउँछौँ यहाँ 7a² + 7 यहाँ ए स्क्वायर प्लस 1 छ अनि यसलाई सेभेनले गुण्यो भने 7a² + 7 आयो, यतापट्टि गुण्दाखेरि कति भयो त यो 50a आयो। अब हामी यतापट्टि लागौँ अथवा अब यो 7a² भयो अनि यो 50a अब हामीले के गर्छौँ त दायाँबाट बायाँ ल्याउँदाखेरि माइनस 50a लेख्छौँ अनि प्लस यो 7 लेख्छौँ इजक्वल टु 0 भन्दाखेरि दिएको घातांकित समीकरणलाई हामीले के गर्यौँ भन्दाखेरि चाहिँ वर्ग समीकरणमा फेरि बदल्यौँ। अब वर्ग समीकरणमा कतिवटा यो वर्ग समीकरणमा 3 पद छ भनेपछि यसलाई हामीले के गर्छ त खण्डीकरण विधिबाट हामीले यसलाई हल गर्छौँ भन्दाखेरि अब यसलाई हामीले लेख्दाखेरि अघिको जस्तै हामीले कसो गर्छौँ भन्दाखेरि चाहिँ यो सेभेन र सेभेनलाई गुन्दाखेरि कति भयो त 49 भयो, तर यहाँ कसै 50 छ, 50 भनेको 49 र प्लस 1 हो र 49 र 1 गुन्यो भने कति हुन्छ 49 हुन्छ, भनेपछि यसलाई हामी कति लिन सक्यौँ 7a² - 49 + 1 भनेको 50, 49 × 1 भनेको 49 अनि यहाँ ए भयो प्लस यो 7 = 0 अथवा 7a². अब हामीले यो ब्रेकेटलाई हटायौँ भने एले गुन्दाखेरि माइनस यो 49 ए हुन्छ अनि यो प्लस 1 फेरि माइनसले गुन्दाखेरि र एले गुन्यो भने माइनस ए भयो प्लस यो 7 = 0 अथवा। अब फेरि हामीले के गर्छ त ग्रुप बनाउँ, दुईवटा ग्रुप बनायौँ, एउटा समूहमा 7a² - 49 ए राख्यौँ, अर्को समूहमा माइनस ए प्लस 7 राख्यौँ। यो समूहमा के छ त भन्दाखेरि 7a चाहिँ साझा गुणनखण्ड छ अनि हामीले 7a यसबाट हामीले साझा गुणनखण्ड लियो भने कति बाँकी हुन्छ यहाँ ए बाँकी हुन्छ पहिलो पदमा र दोस्रो पदमा 7 बाँकी हुन्छ। अब यो दुईवटा यो समूहमा चाहिँ हामीले यो एको गुणाङ्क 1 छ भने हामीले यो दुईवटामा चाहिँ गुणाङ्क 1 कमन लियौँ, तर यसको अगाडि माइनस साइन भएको माइनस कमन लिँदाखेरि अब यहाँ कति बाँकी भयो भन्दाखेरि यहाँ ए बाँकी भयो, यो प्लस चाहिँ माइनसले गर्दाखेरि माइनस भयो र माइनस 7 भयो। अब यहाँ दुईवटा पद भयो, फेरि एउटा पद चाहिँ 7a × a - 7 अर्को पद चाहिँ 1 × a - 7 भनेपछि यो दुईवटा पदमा फेरि साझा गुणनखण्ड के छ भन्दाखेरि चाहिँ ए माइनस 7 साझा छ अनि हामीले ए माइनस 7 फेरि हामीले यहाँ साझा गुणनखण्ड लियौँ भनेपछि कति भयो त हामीसँग यहाँ भन्दाखेरि चाहिँ ए माइनस 7 साझा भयो, बाँकी के भयो भन्दाखेरि चाहिँ बाँकी चाहिँ हामीसँग यहाँ के भयो त भन्न सक्छ भन्दाखेरि बाँकी यताबाट 7a बाँकी भयो, यतापट्टि 1 बाँकी भयो भनेको 7a - 1 यसरी चाहिँ हामीले दुईवटा फेरि के पायौँ त गुणनखण्ड पायौँ। अब यो दुईवटा गुणनखण्डको बिचमा फेरि के को चिन्ह छ गुणाको चिन्ह छ भनेपछि यो दुईवटा गुणनखण्डको गुणान फेरि कति छ त या 0 छ भनेपछि फेरि अहिलेकै नियमबाट हामी के भन्छौँ या त एउटा गुणनखण्ड 0 हुनु पऱ्यो या त ए माइनस 7 0 हुनु पऱ्यो अथवा 7a - 1 0 हुनु पऱ्यो भनेपछि हामी के भन्छौँ या ए माइनस 7 = 0 तर ए त हामीलाई दिएको छैन, हामीले त ए सपोज गरेको कसको ठाउँमा ए सपोज गरेको 7x ठाउँमा ए सपोज गरे हो भनेपछि यो एको ठाउँमा हामीले के लेख्न सक्यौँ त 7x भनेर हामीले प्रतिस्थापन गर्छौँ
भनेपछि यो ए ला फेरि हामीले प्रतिस्थापन गर्दाखेरि ए को ठाउँमा कति ल्याउँछौं 7 पावर x अनि यो -7 लाई साइड चेन्ज गरे भने के भन्छ +7 भयो अनि अब दुईटै तर्फ के भयो भन्दाखेरि चाहिँ एक एउटा एउटा पद छ दुई दायाँ पक्षमा पनि बायाँ पक्षमा पनि दायाँ पक्ष दुईटै पक्षमा एउटा एउटा पद छ र दुईटै पक्षमा पद एउटा एउटा भएर पनि के भयो भन्दाखेरि चाहिँ दुईटैमा चाहिँ हाम्रो आधार एउटै छ भन्दाखेरि हामीले आधार पनि बनाउनु परेन आफै यहाँ के छ त आधार एउटै भइराखेको छ भनेपछि अब हामी डाइरेक्ट के गर्छौँ भने यसमा चाहिँ यसको हामीले घातांकलाई तुलना गर्छौँ भनेपछि यो 7 को घातांक कति छ त मैले त यहाँ के लेखेको छैन भने भाइ भनेर आफै भन्न सक्छौँ यो 7 को घातांक कति हो भने कति हुन्छ त 1 हो त्यसैले हामी यहाँ कति भन्छौँ अब हामी अर्को गुणनखण्डलाई हेरौँ अर्को गुणनखण्ड हाम्रो 7a-1=0 छ भनेपछि अथवा अब हामीले यसलाई कति लिन सक्यौँ 7a=1 भनेर लेख्न सक्यौँ अथवा किन 1 हामीले साइड चेन्ज गर्यौँ उता लग्यौँ अथवा 7a=1 काम हुने 7 अब यहाँ हामीले ए को भ्यालु फेरि ए को मान फेरि हामीले प्रतिस्थापन गरौँ यो त 7 पावर x भनेपछि 7 को पावर x यहाँ 7 को पावर कति यहाँ त 7 को घातांक कति 1 छ तर यो 7 कहाँ छ भन्दाखेरि चाहिँ 7 चाहिँ यहाँ चाहिँ हरमा छ तर यहाँ 7 के छ त अंशमा छ भनेपछि हामीले अब पावर यो घातांक तुलना गर्नलाई दुइटै आधार कहाँ हुनुपर्छ अंशमा हुनुपर्छ भनेपछि यसलाई हामीले अंशमा लग्यो भने यो 7 को घातांक के हुन्छ त फेरि अब चेन्ज हुन्छ प्लस छ भने माइनस हुन्छ माइनस छ भने प्लस हुन्छ यहाँ कति छ +1 छ भनेपछि यसलाई हामी कति लेख्छ त 7 को पावर -1 लेख्छौँ अब दुवैतर्फ के भयो त एउटै आधार भयो भनेपछि आधारलाई हामीले अब हटाएर अब यहाँ फेरि घातांकलाई तुलना गर्यो भने कति पायौँ भाइ बहिनीहरू x^(x)= कति पायौँ त -1 भनेर हामीले पायौँ भनेपछि एउटाबाट एक्सको भ्यालु 1 आयो अर्कोबाट एक्सको भ्यालु -1 आयो भनेपछि यसलाई हामीले लेख्दाखेरि देयरफोर x=+-1 पनि हामीले यसरी संयुक्त रूपमा हामीले लेख्छौँ यसरी चाहिँ हामीले के गर्यौँ भन्दाखेरि घातांकित समीकरणलाई हामीले वर्ग समीकरणमा चेन्ज गरेर अनि हामीले चलराशिको मान हामीले निकाल्यौँ यसरी चाहिँ हामीले के आज घातांकित समीकरणको बारेमा हामीले भाइबहिनीसँग छलफल गऱ्यौँ होइन अब यसरी चाहिँ हामीले घातांकित समीकरणलाई हामीले सजिलैसँग चाहिँ हामीले के गर्न सक्छौँ त हल गर्न सक्छौँ ल त भाइ बहिनीहरू आज हामीले के गर्यौँ त घातांकित समीकरण सम्बन्धी केही जानकारी दियौँ भाइ बहिनीहरूले पनि आफ्नो पाठ्य पुस्तक वा अन्य पाठ्य सामग्रीहरूबाट यस्ता समीकरणहरू चाहिँ खोजेर पत्ता लगाएर भाइ बहिनीहरूले आफ्नो घरमा पनि सजिलैसँग चाहिँ हल गर्न सक्छ भन्ने मैले आशा लिएको छु र अभ्यास भाइ बहिनीहरूले गर्नु पऱ्यो जसले गर्दाखेरि घातांकित समीकरणको बारेमा भाइ बहिनीहरूले प्रष्ट रूपमा चाहिँ सजिलैसँग चाहिँ आफूले चाहिँ घातांकित समीकरण भनेको के हो यसलाई कसरी हल गर्न सकिन्छ भन्ने कुरा चाहिँ